सो आज चाहिँ हाम्रो गाडीको अगाडिको टापा पनि खोलिएको छ अनि अब पछाडि ढालामा चाहिँ काम भइरहेको छ। अब हेर्न सक्नुहुन्छ टापा खोलेपछि कस्तो देखिन्छ भनेर। अब यहाँ चाहिँ एयर फिल्टर लाग्छ भने अब यो चाहिँ रेडिएटर भयो गाडीको चाहिँ। हेर्दा पनि मनै सिक्क हुने जस्तो भन्छ क्या गाडी देख्दाखेरि। इग्नोर द ब्याकग्राउन्ड म्युजिक। अनि यहाँ चाहिँ अब झाप बनाउने प्रोसेस भइरहेको छ। झाप चाहिँ अब सुस्तो सुस्तो बन्दैछ। सो पुरै झरेको छ झाप चाहिँ, पछाडिबाट पनि झरेको छ, यहाँ पनि झरेको छ, अब यता पनि झरेको छ। अब आज चाहिँ झाप बन्छ होला पुरै। सो हेलो नमस्ते सबैजनालाई, यु आर वाचिङ टक नेपाल। एन्ड आज चाहिँ हाम्रो गाडी बडी र क्याबिन बनाउनलाई चाहिँ 4-5 दिन भयो यहाँ बसेको चाहिँ। अनि आज चाहिँ अब टापा पनि खोलिएको छ, हजुरले हेर्न सक्नुहुन्छ। आज चाहिँ सुशीललाई हेल्थ चेकअपको लागि चाहिँ बाहिर जानुभएको छ, त्यही भएर म आज गाडी हेर्न आएको छु। Try to catch me howling at the अब हिजो र आजको कम्पेयरमा चाहिँ अब आज चाहिँ टापा निकालिएको छ अनि सिसाहरू चाहिँ निकालिएको छ। अब सिसा पनि चेन्ज गर्ने हो हामीले चाहिँ। अब यो पुरै कुहेको छ के, काठहरू चाहिँ पुरै चेन्ज गर्नुपर्ने छ। बाबा चाहिँ काठ लिन जानुभएको छ। अनि अब यो गाडीमा चाहिँ कति खर्च लाग्छ के लाग्छ भनेर मैले सबै भन्ने छु एट द एन्ड होइन। अब गाडी बनाएर भइसकेपछि अनि अहिले चाहिँ हाम्रो इस्टिमेट चाहिँ अब 1.5 लाख जति छुन्छ जस्तो छ। अब पेन्ट पनि गरिन्छ कि नै त्यो चाहिँ अलिकति बजेटले भ्याएसम्म चाहिँ पेन्ट गर्ने, नत्र अब पेन्ट चाहिँ गरिन्न होला, सो मात्रै पेन्ट गरिन्छ होला। केही पनि छैन क्याबिनमा चाहिँ। अब सिटहरू सबै निकालिएको छ, ड्राइभर सिट पनि छैन, अब जस्ट यो बोनट मात्रै छ। यस्तो देखिन्छ गाडी चाहिँ। अब ढालाको काम चाहिँ अलमोस्ट सकिसकेको छ। अब हेर्न सक्नुहुन्छ अब एभ्रिवेयर वेल्डिङ गरिएको छ। अब यति नै ढालाको काम चाहिँ। अब क्याबिन र अब यो बाहिरको यो झापहरू बनाउनु पर्ने बाँकी छ। अब यहाँ चाहिँ गाडीको ग्रिल कभर, अगाडि ग्रिल, अनि त्यहाँबाट चाहिँ टापाहरू छ, अनि सिटहरू छ होइन, सिटको एङ्गलहरू छ।
सो अहिले चाहिँ अब झाप रेडी भइसकेको छ पुरै वेल्डिङ पेन्डिङ गरेर भयो अब झाप पनि पुरै लागिसकेको छ ब्याकग्राउन्डमा चाहिँ कडा म्युजिक बजिरहेको छ सो अहिले चाहिँ अब झाप रेडी भइसकेको छ पुरै वेल्डिङ पेन्डिङ गरेर भयो अब झाप पनि पुरै लागिसकेको छ अब पछाडि चाहिँ झापको काम हुँदैछ अनि अगाडि चाहिँ अब केही अनि केही सानोतिनो कामहरू भइरहेको छ अब म पनि घर जाने बेला भइसक्यो अनि अब भिडियोलाई पनि धेरै लामो नगरौँ आज चाहिँ झापको काम भयो अनि हल्का चाहिँ केबिनमा काम भइरहेको छ अगाडि टापा झिक्कियो अब केबिनको लागि काठहरू आइसकेको छ डिफ्रेन्ट मेजरमेन्टमा छ यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले अनि झापको काम पनि हुँदैछ अब आजको लागि यति नै अब भिडियोलाई चाहिँ धेरै लामो नगरौँ यति भन्दै म सुनिल पौडेल बिदा माग्न चाहन्छु थ्याङ्क यू जय नेपाल नमस्कार